उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरु, ग्यासमा आसीन मैले मान्ने मेरा अग्रजहरु, साथै पत्रकार मित्रहरु, सुरक्षाकर्मी साथीहरु, सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। तपाईँहरूले अहिले अब यो पानी पनि आयो, हावा हुन्डरी पनि आयो, तपाईँहरूले अहिले यो फिल्म हेर्नुभयो, तपाईँहरूले राम्रो बुझ्नुभयो होला, र काठमाडौँमा पनि खेल भइरहेछ, राम्ररी बुझ्नु हुँदैछ होला। काठमाडौँमा भइरहेका खेलहरू, एउटा चोरले अर्को चोरलाई समाए हिजो, एउटा चोरले अर्को चोरलाई, गतिलाले गतिलालाई समातेको होइन नि, फेरि कुरो बुझ्नुभयो के? तपाईँहरूलाई म यति एउटा कुरा भन्छु, यदि सरकारले मलाई दुर्गाजी हामीले सकेनौँ जीवी राईलाई तपाईँले ल्याइदिनुहोस् भनेर मलाई पत्र दिनुहुन्छ भने म जीवी राईलाई समातेर पोखरा ल्याइदिन्छु, संसारको जुनसुनै कुनामा भए पनि। तपाईँहरूको पैसा अब उठ्नेवाला छैन, त्यही भएर मैले लघु वित्त सहकारी ब्याङ्कहरू राष्ट्रियकरण गरेर यो डिपोजिटरको पैसा पनि फिर्ता गर्नुपर्छ राज्यले, र 20 लाखभन्दा मुनिको गरिबहरूको ऋण पनि मिना गर्नुपर्छ राज्यले। बरु 2 वर्ष 4 वर्ष बाटो नबनाऊ, पहिला नागरिकहरूलाई बचाऊ भनेर म हिँडेको कारणै यही हो। यिनीहरूले कानुन कस्तो बनाएको छ तपाईँलाई थाहा छ, 5 वर्ष यिनीहरू जेल बस्दाखेरि यो पैसा जीवी राईलाई ल्याएर थुनेपछि 5 वर्ष जेल बसेपछि सक्यो, उसले तिर्नु पर्दैन, कानुनै उनीहरूको पक्षमा बनाएको छ। त्यस कारणले पोखरेलीवासीहरूले एउटा कुरो के सुन्नुभयो भने, यो अभियानमा हिँड्नु भएन र यो अभियानलाई बिच्याएर हिँड्नुभयो भने एक दिन पोखराका जनताको बास लघु वित्त सहकारी ब्याङ्कमा डिपोजिट गर्नेको पनि फेवातालको किनारमा हुन्छ। ब्याङ्कबाट ऋण लिने, सहकारीबाट ऋण लिने र लघु वित्तबाट ऋण लिने जनताहरूको पनि फेवातालकै किनारमा बास हुन्छ। म यो कुरा तपाईँहरूलाई बुझाउन यहाँ आएको, कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि म अहिले तपाईँहरूको समय धेर लिन चाहन्न, हावा हुन्डरी आउँदैछ, अरू भोलि पर्सि गर्दै गरौँला। फेरि मैले पोखरामा पहिलोचोटि कार्यक्रम गर्दाखेरि 100 जना उपस्थित हुनुभएको थियो, दोस्रोचोटि गर्दाखेरि 300 जना हुनुभएको थियो, तेस्रोचोटि उपस्थित कति हुनुभएको थियो, 1000 हुनुभएको थियो, आज 10,000 पुग्नुभयो तपाईँहरू। अब तपाईँहरू सबैजना उठ्नुहोस्, तपाईँहरूले अहिले ब्याङ्कको ऋण तपाईँहरूले तिर्नुपर्छ भनेर अहिले नसोच्नुहोस्, हामीलाई तिर्ने वातावरण बनाइदिनु पर्यो सरकारले। युवा जति विदेश पठाएर हेर्नुहोस्, देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस् त, देश छोड्नेको ताती, देश छोड्नेको ताती देख्दाखेरि मेरो मन रुन्छ। दैनिक 100 जना चेलीबेटीहरू, आज चेलीहरू बेचिएका छन् विदेशका जेलमा। म के चाहन्छु भने यो व्यवस्था परिवर्तन गरेर 20 लाखदेखि मुनिको ऋण मिना गरिसकेपछि तपाईँहरूका छोरा, तपाईँहरूका श्रीमान साउदी र कतारमा भएका, मलेसियामा भएका सम्पूर्णलाई यो देशमा फिर्ता ल्याएर यही देशमा कृषिमा काम गराउन चाहन्छ दुर्गा प्रसाई, त्यो वातावरण बनाउन चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई के चाहन्छ भने, तपाईँहरूका आँगनमा तपाईँहरूका श्रीमानसँग तपाईँहरू बसेर चिया खाएको हेर्न चाहन्छ, तपाईँहरूका श्रीमानसँग सँगै बसेर खाना खाएको त्यो हेर्न चाहन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई विखण्डित परिवार हेर्न चाहँदैन। म प्रचण्ड होइन, म केपी ओली होइन, म शेरबहादुर देउपा होइन, म माधव कुमार नेपाल होइन, म नयाँ आका रवि लामिछाने होइन, म दुर्गा प्रसाई हुँ। म सम्पत्ति नभएर तपाईँहरूसँग आएको होइन, म यो देशको कुनै दिन नेतृत्वमा पुगेछु भने त्यही दिन राति तपाईँहरू अरिणी हुनुहुन्छ, त्यही दिन 1 घन्टामा म तपाईँहरूलाई अरिणी बनाउँछु। मसँग योजना छ, किनभने म 1 रुपियाँको डलरबाट आज 5,000 मान्छेलाई रोजगारी दिने मान्छे हो। मलाई थाहा छ कसरी विकास गर्नुपर्छ, मलाई थाहा छ कसरी रोजगारी दिनुपर्छ, मलाई सबै कुरा थाहा छ, कसरी कृषिमा लगानी गर्नुपर्छ र कसरी यो नेपालीहरूलाई नेपालमै रोजगार दिलाउनुपर्छ भन्ने कुरो सबै कुरा मैले राम्रोसँगले पढेको छु, राम्रोसँगले बुझेको छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेर भन्दिनँ, म तपाईँहरू आजदेखि 2 कुरा भन्नुहोस्, एउटा नेपाली बन्नुहोस्। यो देशमा नेपाली नै रहन्छन्, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस, कोही रासपा, पहिला नेपाली बन्नुहोस्, दोस्रो दुर्गा बन्नुहोस्,
हरेक घर एक दुर्गा एउटा फोटो टास्नुस् एउटा नेपाली झण्डा राख्नुस् दुर्गा परसाईको फोटो त्यो बाघ भएको फोटो तपाईँहरू घरको भित्तामा टाँसेपछि नि तपाईँहरूकोमा लघु भित्त र सहकारी आउँदैन कुरा बुझ्नुभयो के आउँदैन एउटा फोटो छाप्नलाई 150 रुपियाँ चाहिन्छ गएर प्रिन्ट गराएर लगेर घरको भित्तामा राख्नुहोस् दोकानमा त्यो कागजतिर त्यो के भन्छ नि खुर्सानी झुन्याउँछ नि लोदर मन ऊ हटाउनलाई दुर्गा परसाईको घरमा फोटो राखेपछि यी तस्करहरू आउँदैनन् पहिला हामीले तस्कर खेल्नु छ हामीले यो देशबाट तस्कर मारवाडीहरूलाई खेल्नु छ तस्कर नेताहरूलाई खेल्नु छ हामीले यो देशबाट सोझा साझा जनतालाई बचाउनु पर्नेछ त्यसले गर्दाखेरि म तपाईँहरूसँग अब पानीले साथ दिएन धेरै कुरा गर्ने इच्छा थियो अर्कोपल्ट भेटमा गरौँ ल जेलमा अहिले तपाईँको चाहिँ नि हिजो सहकारीको लागि यहाँ सहकारीले घर कब्जा गर्ने सिलसिलामा हाम्रा अभियन्ता साथीहरू 10 जना अहिले पुलिस हिरासतमा हुनुहुन्छ म नेपाल सरकारलाई के भन्छु भने उहाँहरूलाई इज्जतसँगले रिहाई गरिदिनुहोस् भनेर भन्दै र काठमाडौँमा तपाईँको आज 10 दिनदेखि कति कति दिन भयो काठमाडौँमा 17 दिनदेखि यही विषयलाई लिएर अनसनमा बस्नुभएका 9 जनालाई यथाशक्य सरकारले वार्ता गरोस् भन्न चाहन्छु त्यो भन्दै म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आयोजक कमिटीलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु नमस्ते जय राष्ट्रवाद जय नेपाल अहिले चाहिँ यसमा हो खै गाडी Hello. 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 H